नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। नेपालले नयाँ संविधान पाएको 6 वर्ष पूरा भएर आजबाट 7औं वर्षमा प्रवेश गरेको छ। संविधान जारी भएको 7 वर्ष भइसक्दा पनि अझै कार्यान्वयनकै चरणमा रहेको छ। मधेस केन्द्रित दलहरूले अझै संविधानलाई आत्मसात गर्न सकेका छैनन्। संविधान संशोधनका लागि उनीहरूले प्राय आवाज उठाउँदै आएका छन्। अझै पनि मधेस केन्द्रित दलहरूले संविधानप्रति विरोध जनाएका छन्। संविधान देशको मूल कानुन हो। यसमा हरेक नागरिकका सानाभन्दा साना हक अधिकारलाई सुसूचित गरिएको हुन्छ। तर हाम्रो संविधान भने अझै औपचारिकतामै सीमित रहेको छ। नागरिकका मौलिक हक अधिकार संविधानमा उल्लेख भए पनि ती व्यवहारिक रूपमा अझै कार्यान्वयनमा आउन सकेको छैन। नागरिकले संविधानले दिएको अधिकार निर्धक्क प्रयोग गर्न सक्छु भन्ने वातावरण अझै निर्माण भइसकेको छैन। नागरिकले संविधानले दिएको अधिकार नपाएको घटनामा मिल्ने किसिमको एउटा रिपोर्ट हामीले केही दिन अघिको कार्यक्रममा प्रस्तुत गरेका थियौँ। आफन्तको विवाहमा सहभागी हुन भारत पुगेकी सिराहाकी एक महिला गत बिहिबार नेपाल फर्कदै थिइन्। तर माडर भन्सार कारणले सशस्त्र प्रहरीले ढाँट नखुलाइदिँदा उनले उपचार अभावमा मृत्युवरण गर्नु पर्यो र उनको ज्यान गयो। एक बिरामी महिला जो आफ्नो देश फर्किन चाहन्थिन्, तिनलाई रोकेर उपचार गर्नै नपाउने अवस्थामा पुर्याउनु एक नागरिकका लागि मौलिक हक अधिकार हननको चरम लापरवाही हो। आज यस सम्बन्धीको फलोअप रिपोर्ट हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। घटना भएको एक साता बढी भइसक्दा पनि अझै पनि यो परिवारले न्याय पाउने आशा कायम राखेको छ। यद्यपि न्याय मर्न थालेको आशा समेत यति बेला गर्न पुगेको अवस्थामा आजको कार्यक्रममा यो विषय समावेश गर्नेछौँ। त्यस्तै सर्लाहीका 2 गाउँपालिकामा बाढीले सडक अवरुद्ध बन्दा त्यहाँका नागरिकले भोगिरहेको समस्या पनि आजको कार्यक्रममा हामी देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ र कार्यक्रममा प्रत्यक्ष रूपमा तपाईँले सहभागिता जनाउन चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र एनडिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर हाम्रो टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहन्छ। कल गर्दा पैसा लाग्ने छैन। आफूमा परेको अन्याय पीडाबारे र सँगसँगै कुनै पनि गुनासाहरू छन् र आफ्नो समाजमा वरपर भइरहेका कुनै पनि गलत गतिविधि व्यथिति र स्थानीय तहमा देखिएका कुनै पनि विसङ्गतिबारे तपाईँले खबरदारी गर्न चाहनुहुन्छ भने हाम्रो कार्यक्रममा सहभागिता जनाउनुहोस्। त्यस विषयलाई हामी मिलेर उत्खनन गर्नेछौँ र त्यसको थप वास्तविकता बुझ्नका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गर्नेछौँ र त्यसको जवाबदेहिता उहाँहरूबाट लिनेछौँ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। बाढीले सडक भत्काउँदा सर्लाहीको ब्रह्मपुरी गाउँपालिका र चन्द्रनगर गाउँपालिका जोड्ने सडक विगत 2 महिनादेखि अवरुद्ध भएको छ। विगत 2 महिनादेखि सडक अवरुद्ध हुँदा पनि सरकारवाला निकायले सडक मर्मत गर्न कुनै चासो नदेखाएको स्थानीयले गुनासो गरिरहेका छन्। सरकारवाला निकायले पानीको उचित निकासको व्यवस्था नगरेका कारण सडक मात्र भत्काएको छैन, चन्द्रनगर र ब्रह्मपुरी क्षेत्रका हजारौं बिघा खेतीयोग्य जमिन बगरमा परिणत भएको छ। बाढीले धान रोपेको खेत समेत बगाउँदा स्थानीय किसानहरू बेचल्लीमा परेका छन्। सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सरकारवालाले पानी निकासको उचित व्यवस्था नगरिदिँदा बाढीले गरिब किसानको खेतीयोग्य जमिन बगाएको छ। किसानको खेतीयोग्य जग्गा बाढीले बगाएपछि आफूहरूलाई हातमुख जोड्न समेत हम्मे परिरहेको उनीहरूको दुखेसो छ। कोनो माने मतलब न है, फोड़ देले कजरो को पानी के वनी में निकास ना निकाल देती है तो वही में पानी चल देती है। क्षति होते न पूरा होती न सड़क की सड़क जानी टूटती है न किसान का क्षति होती तो सुनवाई करे वाला न है। यहाँ के गाँव पालिका के प्रधान तब कथी करूँ लोग। अब हाथ में तो उकनी के वनी खोल देती पानी तो चल देती वही में है, ये क्षतियों न हुई थी। बारम्बार गाउँपालिकामा पानी निकासको व्यवस्था मिलाउन ताकेता गरे पनि गाउँपालिकाले कुनै सुनवाई नगरेको स्थानीय किसानको भनाइ छ। गाउँपालिका सहित सरकारवाला निकायले समयमै कुनै चासो नदेखाएकोले बाढीले सडक सहित हजारौं किसानको खेतीयोग्य जग्गामा क्षति पुर्याएको उनीहरू बताउँछन्।
जंगलको पानीको उचित व्यवस्था नगरिँदा अविरल परेको पानीसँगै आएको बाढीले चन्द्रनगर गाउँपालिका स्थित सडक भत्काउँदा चन्द्रनगर जन्ने मुख्य सडक विगत 2 महिनादेखि अवरुद्ध भएको हो। सडक अवरुद्ध हुँदा स्थानीय तथा यात्रुलाई कठिनाई भइरहेको छ। सड़क टूटला से बहुत दुखी के अभी नाड़ी ताल जाए के लगी भी कामत के पूरा राउंड मार के जाए पड़ी के चाहे कोनो बाहर जाए के लगी न तो ई रोड रही तो पूरा सीधा जाए पड़ी तो आई में आई तो पूरा घूम के आवे पड़ी के राउंड लगावे पड़ी के बहुत तकलीफ 2 महीना हो गई रोड अभी बन न रही के। उता चन्द्रनगर गाउँपालिकामा अत्याधिक पोखरी भएका कारण अविरल वर्षाका कारण सोही पोखरीको पानीले बाढीको रूप लिई सडक भत्काएको चन्द्रनगर गाउँपालिकाका अध्यक्ष महेन्द्र महतोको भनाइ छ। भत्किएको सडक गाउँपालिकाको बजेटले बनाउन नसकिने भएकोले आफूले सम्बन्धित निकायमा जानकारी सहित सडक मर्मत गर्न आग्रह गरिरहेको र छिटै मर्मत काम अघि बढ्ने अध्यक्ष महतो बताउँछन्। चन्द्र गाउँपालिकामा धेरै पोखरी खनेछ। त्यो पोखरी खन्ने कारणले पानी गल्ती डाइभर्ट भएछ। त्यस कारणले चन्द्र गाउँपालिकाको पानी एकै ठाउँमा बगेर अलिकति त्यो समस्या भएछ। अब साहमा अरूतिर बगलाउ त्यो पनि हाम्रो समस्या छ। त्यस कारणले अब हामीहरू अरू ठाउँमा त्यसको लागि व्यवस्थित गर्ने हाम्रो कार्यक्रम छ। त्यसको लागि टाइम लाग्छ। अब यो पानी सिधेपछि हुन्छ तर तत्काल त्यसको लागि मैले सिडिओ साहबसँग पनि कुरा गरेछु, सिँचाइसँग पनि कुरा भइरहेछ, अरू निकायसँग सबैसँग कुरा भइरहेछ। सिडिओ साहबले टाइम पनि दिनुभएछ कि आएर एकचोटि कुरा गर्नुहोस्, आएर उहाँलाई निरीक्षण गराउनुहोस्, सिँचाइका निरीक्षण गराएर जहाँबाट पनि हुन्छ हाम्रो व्यवस्था गरेर यसलाई पनि जसरी पनि हुन्छ तयारी गर्छ। सदरमुकाम मलङ्गवादेखि देशकै 100 नमुना घुम्नै पर्ने ठाउँ चन्द्रनगरको नाडीताल पुग्न मुख्य सडक पनि यही हो। सडक भत्किएकोले नाडीतालमा पनि आन्तरिक पर्यटकमा वात्तै कमी आएको स्थानीयहरू बताउँछन्। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्छौँ। स्थानीय यस विषयमा आफ्नो भनाइ राख्न चाहनुहुन्छ प्रत्यक्ष रूपमा हामीसँग राजकुमार महतो जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ, त्यस पछाडि सम्बन्धित निकायसँग यसको जवाबदेहिता लिनेछौँ। राजकुमारजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। हजुर, अब 2 महिनादेखि सडक अवरुद्ध बनेका कारण तपाईँहरूलाई शास्ति भएको र सँगसँगै पानी निकासका लागि सरकारवालाले पहल नगरेको विषयमा रिपोर्ट प्रसारण गऱ्यौँ। अब त्यहाँ किसानहरूको खेतीयोग्य जमिन पनि बगरमा परिणत भएको बारे दुःखद समाचार हामीले देखाएका छौँ। अहिले अवस्था के हो ठ्याक्कै, किन चाहिँ तपाईँहरूको यो गुनासो सम्बन्धित निकायले सम्बोधन गर्न सकेन, यसबारे बताउनुहोस् त। धन्यवाद सर। यो एकदम गम्भीर मुद्दालाई यहाँले आफ्नो टेलिभिजन मार्फत उठान गरिदिनु भएको, त्यसको लागि पनि एउटा स्थानीय बासिन्दाको हिसाबले। अब प्रमुख कुरा के हो भने अब हामी देशमा यत्रो ठुलो आन्दोलन गर्दा गर्दै यत्रो बलिदानी हुँदा हुँदै यत्रो खर्च गरेर स्थानीय सरकार आयो, नजिकको सरकार भनेर, घरमा सरकार आउँछ भनेर आएको हो। हजुर, तर यो चन्द्रनगर गाउँपालिका जहाँको कुरा गर्दै हुनुहुन्छ त्यहाँ स्थानीय सरकारको अनुभूति हुने खालको कार्य कुनै किसिमको अनुभूति चाहिँ जनतालाई भएको छैन। समस्या त्यहाँनिर छ। हजुर, सडकको कुरा गर्दाखेरि सडक बनाउने कुरा परे जाओ, सडकको नाममा पैसा निकासा गर्छन्, खर्च प्रतिवेदन बनाउँछन्, खर्च गर्छन्, तर 5 पैसाको काम हुँदैन। त्यस्तो घटनाहरू पनि गाउँपालिकाले गएको छ यहाँ। जस्तो अब हजुरको किसनपुर वडा नम्बर 1 मा एउटा भैँसाई पुलदेखि रामवृक्ष महतोको घरदेखि भैँसाई पुलसम्मको सडक हो। त्यहाँ एक खनमा माटी पनि नराखिकन 15 लाख रुपियाँ झम बनाउनु भएको छ। हजुर, अर्को सडकको कुरा गर्नुभयो भने फुलजोरबाट चन्द्रनगर हुँदै ब्रह्मपुरी हुँदै जुन एउटा पिच सडक बनाउने कुराहरू भइरहेछ र यो चन्द्रनगर गाउँपालिकाको बबरगञ्जदेखि यता ब्रह्मपुरीसम्मको जुन सडक निर्माण हुनुपर्ने, पिच हुनुपर्ने, त्यो पनि अगाडि बढेको छैन। त्यो केही ठाउँबाट अगाडि। त्यहाँ मुख्य कुरा के हो भने यहाँ चन्द्रनगर गाउँपालिकाको जुन गाउँपालिका प्रमुख हुनुहुन्छ महेन्द्र महतो सुरी, उहाँको आफन्तको घर, उहाँको नातेदारको घर त्यो सडकमा परेको छ केही ठाउँमा। र त्यो आफन्तको घर परेपछि त्यो आफन्तले त्यहाँ सडक बनाउन दिएको छैन। अब गाउँपालिकाको प्रमुख भइसकेपछि आफन्तको परोस अथवा जसको परोस जनता एउटा हो, सबैको एक समान हेर्नुपर्छ। न उहाँले आफ्नो आफन्तलाई कन्भिन्स गर्न सक्नु भएको छ कि सडक विस्तार हुनुपर्छ, न गाउँपालिका प्रमुखको हिसाबले कुनै पहल गर्नु भएको छ, कुनै कदमै चाल्नु भएको छैन। भनेपछि त्यो आफन्तवादमा जेलिएर जुन एउटा परिवारवाद आफन्तवादमा को सेरोफेरोमा गाउँपालिकालाई राखेर अनि पुरै जनतालाई दुःख दिने, त्रासदी दिने, सडकबाट जुन भनेपछि राजेन्द्रजी अहिले जुन 2 महिनादेखि सडक अवरुद्ध छ र तपाईहरुले पटक पटक पानी निकासका लागि आग्रह गर्दा पनि त्यसको समाधान नहुनु कहीँ कतै यो आफन्तवादको कुराहरू, स्वार्थहरू जोडिएका कारणले हो भन्न खोज्नु भएको हो?
हजुर एकदमै एकदमै सर। हस्, हामी यसबारेमा थप कुराकानी गर्छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ चन्द्रनगर गाउँपालिकाका अध्यक्ष महेन्द्र महतो हाम्रो सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, 2 महिनादेखि सडक अवरुद्ध भएको छ। पटक पटक स्थानीय नागरिकले तपाईँहरूलाई पानी निकासका लागि पहल गरिदिन आग्रह गरेका छन्, तर बाढीले सडक भत्काउँदा यति बेला तपाईँहरूको गाउँपालिका र सँगसँगै सर्लाहीकै ब्रह्मपुरी गाउँपालिका जोड्ने सडक विगत 2 महिनादेखि अवरुद्ध बनेको छ। यो के कारणले तपाईँले यसको समाधान निकाल्न सक्नु भएन सर? किनभने किसानहरूको हजारौँ बिघा जमिन यति बेला बगरमा परिणत भएको दुखेसो गरिरहेका छन्। हजुर, त्यसको लागि के छ कि हुन्छ त्यो यो दैवी प्रकोप छ। यो हाम्रो गाउँ अहिले जो डिस्टर्ब भएछ त्यो हाम्रो त्यसो अब हामीहरू बाहिरबाट सिओ साहबसँग सिँचाइसँग सबै कोअर्डिनेसन गरिरहेछौँ। हाम्रो यो जति अहिले क्षति भएछ गाउँपालिकाको पसको बुतादेखि बाहिर छ। त्यो अहिले के भएछ कि हाम्रो चन्द्र गाउँपालिकामा धेरै तपाईँको पोखरी खन्ने कार्यक्रम भएछ। त्यस कारणले पानी डाइभर्ट भएर एकै ठाउँबाट गएछ। त्यस कारणले यो सडक तोडेछ। त्यसको लागि हाम्रो कसैको दोष दिने त छैन, तर अब त भइसके। त्यसको लागि हाम्रो सिडिओ साहबसँग पनि र सिँचाइसँग सबैसँग कहाँसँग सम्पर्क गरेर त्यो हुन्छ व्यवस्था त्यस्तो हामीहरू लागिरहेछौँ सर। तर हामीले दोष कसैलाई दिन खोजेका छैनौँ, कसैको दोष पनि हामीले इङ्कित गर्न खोजिरहेका छैनौँ। तर स्थानीय नागरिकको असन्तुष्टि र उहाँहरूको आरोप के छ भने तपाईँले नातावाद कृपावादका कारणले गर्दाखेरि त्यो सडक बनाउनेतर्फ विस्तार गर्नेतर्फ ध्यान दिनुभएको छैन भन्ने उहाँहरूले आरोप लगाइरहनु भएको छ। के भन्न चाहनुहुन्छ? हाम्रो चन्द्र गाउँपालिकामा तपाईँलाई दावा दिइरहेको छु, त्यस रोड बाहेक हाम्रो जता टोलमा जानुहोस् हाम्रो सबै रोड व्यवस्थित छ। तर यो पानी दैवी प्रकोप हामी के गर्न सक्छौँ? त्यस्तो तोडेछ, त्यसको लागि कसैले हाम्रो छैन। अब त्यसको पनि साइडबाट अलिकति घुमेर हाम्रो रास्ता चालु भइसकेछ। हाम्रो गाउँबाट हाम्रो सबै व्यवस्था गरिन्छ। होम पाइप 2टा लगाउनु थियो, होम पाइप लगाइसकेछु, त्यहाँबाट व्यवस्था भइसकेछ। तर त्यो तोड्नको लागि यो हाम्रो एकचोटि 41-42 सालमा पनि त्यस्तो दैवी प्रकोप भएको थियो। त्यो अरू बाटो गएछ, तर त्यसै बाटोमा मिसाएर यो पनि अहिले गरेछ। त्यस कारणले यसमा हाम्रो गाउँपालिकाबाट के हुन्छ न कि नातावाद कृतावाद के पानी पर्नको लागि नातावाद कृतावाद भनेर पानी आउँछ। ठिक छ, तर सडक विस्तार गर्ने क्रममा तपाईँहरूको नातावाद कृपावाद आफन्तको घर नभत्काइदिँदा त्यो बाटो विस्तार हुन सकेन भनेर उहाँहरूले आरोप लगाइरहनु भएको छ। म उहाँहरूको आरोप तपाईँलाई प्रत्यक्ष रूपमा सुनाउँछु सर। हामीले लगाएको आरोप एकैछिन होल्डमा रहनुहोस्। राजेन्द्रजी सुन्दै हुनुहुन्छ? 3 वटा रोड हाम्रो चन्द्रनगर गाउँपालिका 3 वटा रोड यस्तो रोड बनाएको छ जो अहिले एउटा पनि सबै नम्बरी छ, एउटा पनि लानी छैन। एकैछिन होल्डमा रहनुहोस् अध्यक्षज्यू, 10 मिटरको धैर्य गर्नुहोस्। हाम्रो गाउँपालिकाबाट पिचिङ पनि हामीहरू गरिसकेको छु। त्यस्तो छैन कि हाम्रो त्यसमा पनि हाम्रो धेरै ठाउँ अहिले सबैको पनि अधिकार खोज्छ। हाम्रो 10 वटा मुद्दा अहिले त्यही रोडको विषयमा अहिले अदालतबाट मुद्दा हामीहरू खेपिरहेछौँ। ठिक छ, एकैछिन धैर्य गर्नुहोस् अध्यक्षज्यू, धैर्य गर्नुहोस्। स्थानीयले तपाईँलाई प्रश्न गर्नुहुनेछ। राजेन्द्रजी सुन्दै हुनुहुन्छ? हजुर हजुर। गाउँपालिका अध्यक्षज्यूलाई हामीले जोडेका छौँ। तपाईँहरूको आरोप मिथ्या हो भन्नुहुन्छ, यो आरोप मात्रै हो भन्नुहुन्छ, के हो वास्तविकता बताइदिनुहोस् त। हजुर, यो बबरगञ्जबाट जुन फुलजोर हुँदै बयलबास हुँदै बबरगञ्ज हुँदै जुन ब्रह्मपुरी जाने पिच जुन बन्दैछ अहिले, त्यसमा बबरगञ्जमा जितेन्द्र शाहजीको घरबाट अगाडिको जुन सडक कपाल शाह चौकसम्म जुन विस्तार हुनुपर्ने हो त्यो चाहिँ रोकिएको छ। त्यहाँ चाहिँ 2वटा घर 2-3वटा परेछ। त्यो घर कि उहाँलाई कन्भिन्स गरेर सडक विस्तार गराउनु पर्यो, अथवा गाउँपालिकाले एउटा स्थानीय सरकारको हिसाबले कुनै ठोस कडा कदम चालेर कानुनी कदम चालेर सडक विस्तार गर्नु पर्यो। बाटो 2टा छ, 2टा उपायमध्ये कुनै न कुनै त गर्नु पर्यो। एउटा पनि पत्रकार हुन्छ, त्यहाँ 4-5 जनाले हाम्रो अदालतमा मुद्दा दिइसकेछ। त्यसमा हाम्रो जबरजस्ती गर्न मिल्दैन। हाम्रो त रिक्वेस्टै गर्छु, जबरजस्ती गर्न मिल्दैन। अहिले प्रत्येक व्यक्ति तपाईँको अहिले सबै पार्टीबाट कहीँ न कहीँबाट सञ्चालन हुन्छ। त्यस कारणले हाम्रो त अलिकति बिग्रेको रोड थियो गाउँपालिकाबाट हामीहरू त्यसमा पानी बहाएर यताउति गरेको छ। ठिकदारको पनि छ, सबैको मुआवजा पनि आइसकेको छ। मैले सबैलाई भन्दैछु आफ्नो मुआवजा लिनुहोस्, हटाउनुहोस्। त्यो पनि सबै ठाउँमा तपाईँ थाहै छ कि यो अहिले नेपालमा 10 वटा 15 वटा कम्तीमा सञ्चालनमा 5-7 वटा पार्टी छ। एउटै पार्टीको सरकार हुन्छ गाउँपालिकामा, 5 वटा विरोधीमा हुन्छ। जसले उसलाई पनि भन्ने त्यसको लागि विस्तार त्यो हाम्रो गाउँपालिकाको छैन। हाम्रो स्तरीय हाम्रो हुलाकी रोडबाट पर्छ। हुलाकी रोड हाम्रो बनाउने कार्यक्रम गरिरहेको छ, टेन्डर पनि लागिसकेको छ। त्यसलाई हाम्रो पनि अरू अगाडि काम भन्छ। त्यस 4-5 वटा त्यो घर छ, अदालतमा मुद्दा दिएछ। हामीहरू जबरजस्ती गर्न मिल्दैन, रिक्वेस्टै गरेर पढाउँछौँ त जबरजस्ती आफ्नो रोजगारी तोड्न त सक्दैन।
भनेपछि अध्यक्षज्यू यहाँ यो राजनीतिक प्रतिशोधका कारणले, राजनीतिक पार्टी फरक फरक भएका कारणले, दबावका कारणले उहाँलाई मात्र हटाउन नसकिएको हो। यो विकासको बाधक त कसैले हुन पाइँदैन नि सर। कि अब के छ अदालतमा मुद्दा दिन्छ त्यसमा त हाम्रो जबरजस्ती गर्न मिल्दैन। हाम्रो त रिक्वेस्टै गर्छु सबैलाई मुआवजा पनि हाम्रो चन्द्र गाउँपालिकामा जसको जति टोटेछ पर्छ सबैको मुआवजा पनि आइसकेछ। सबैलाई पत्रचार पनि मैले गरिरहेको छु कि तपाईँ आफ्नो मुआवजा लिनु खाली गर्नु। तर त्यहाँ अरूले त गरे छैन। 4-5 जना छ, 5 जना छ जो 5 जना मुद्दा गरेछ अदालतमा। त्यसै कारण त्यहाँ रुकेको छ। अब ठेकेदारलाई पनि पटक अब उसले पनि मुआवजा दिने कुरा भइसकेछ। अब रोड विभागले दिन्छ कि नेपाल सरकार त्यहाँबाट दिन्छ कुरा भइसकेछ। त्यो चिठी पनि आइसकेछ कि तपाईँ खाली गराएर चिठी दिनुहोस् उसलाई मुआवजा दिन्छु। त्यस प्रक्रियामा हामीहरू लागिरहेछौँ। तर त्यो के हुन्छ सबै तपाईँले पनि थाहा छ जसले एउटा जति काम राम्रो गर्दाखेरि एउटा मान्छेले मुद्दा अदालतमा दिएपछि तपाईँको चिठी आएपछि तपाईँले केही गर्नु सक्नुहुन्न। अध्यक्षज्यू भनेपछि एकैछिन ठिक छ। गर्ने जुन मान्छेहरूमा अन्य पार्टीको होइन गाउँपालिका प्रमुखजीको आफ्नै पार्टीको मान्छे र उहाँकै नातेदार हुनुहुन्छ भनेपछि कसरी अरू पार्टीको विरोध हो भन्नुहुन्छ? अहिले नातादार तपाईँ भन्नुहुन्छ जितेन्द्र शाह छ, हाम्रो नातादार छैन। रामप्रकाश महतो छ, हाम्रो नातादार छैन। नागेन्द्र छ, हाम्रो नातादार छैन। त्यसमा हाम्रो पनि एउटा नातादार पर्छ। यहाँ नातादारै भएर त्यसको व्यक्ति भएछ त्यस्तो पनि छैन अहिले। अध्यक्षज्यू अब यो पार्टी त्यो पार्टी छोडिदिउँ, तपाईँको आफन्त पनि छोडिदिउँ, तर यसरी विकासको बाधक कोही पनि हुन पाइँदैन। यदि तपाईँले एकजनाको घर भत्काउनु भएको छ, अर्कोको घर भत्काउनु भएको छैन भने त्यो असमानता हुन्छ। त्यो समानता भएन सर। विकासको बाधक कोही पनि हुन पाइँदैन। त्यसकारण समानान्तर ढङ्गले विकास अघि बढ्नुपर्छ। तपाईँ त्यो गाउँपालिकाको अभिभावक हुनुहुन्छ भने तपाईँले यस्तो भन्न सुहाउँछ सर? हामीहरू तपाईँ यो रोड बन्ने बेलामा कसैको घर भत्काउने गएको छैन, अहिले पनि भत्काएको छैन। रोड विभागले चिठी दिएछ घर कसैको परेछ न सबैले आफ्नो अलिअलि परेछ तोडेछ, त्यही 2टा घर परेछ। त्यो पनि सुरुमा पनि उसको मूल्य आयो सीमाङ्कन भयो त्यो नबनाऊ। तर के हुन्छ हाम्रो नम्री छ किन नबनाउने? हाम्रो रानी छ, यहाँ त राजनीति खेला छ। त्यो राजनीति कारणले रुकेछ हाम्रो। त्यसमा केही गाउँपालिका हाम्रो जति हुन्छ सर तपाईँ आएर 3वटा गाउँपालिकामा हाम्रो 10 मिटरको पिचिङ गरिसकेको छौँ हामीहरूले। भनेपछि ती 2 जनाका कारणले गर्दाखेरि उहाँहरूको कारणले गर्दाखेरि किसानहरूले आफ्नो खेतीयोग्य जमिन बगरमा परिणत गर्नुपर्ने सर। यो कतिसम्मको न्यायसङ्गत विषय हो सर? हजुर एकजना कुरा गर्नु 2 जना बोलिरहेछ। अध्यक्षजी सुन्दै हुनुहुन्छ? भन्नु। त्यो अवरोधका कारण, त्यो राजनीतिक दबावका कारण किसानहरूले आफ्नो खेतीयोग्य जमिन बगरमा परिणत गर्नुपर्ने बाध्यता, यो सुहाउँदो विषय भयो? होइन होइन होइन, त्यो अहिले जहाँ रोकेछ त्यो गाउँ बिचको बाटो छ। त्यो किसानको लागि अवरोध हो। किसानको रोधको हाम्रो सबै हाम्रो बनिसकेछ, त्यसमा छैन। अहिले त्यहाँ टुटेछ न त्यो किसानको अवरोधको छ, त्यस पनि घुमेर बाटो गइरहेछ। त्यसमा हाम्रो पहल बहालबाट गरिरहेछु। हाम्रो गाउँपालिकाको उहाँ चाहिँ अहिले एउटा पानी डाइभर्ट गर्नुपर्छ, अरू खोलामा गर्नुपर्छ। त्यसको लागि हामीहरू 60 लाख रुपियाँ निकालिसकेछु। यो बर्सात सिद्धिएपछि हामीहरू उसको खोलाको परिवर्तन गर्ने हाम्रो पनि कुरा भइरहेछ। अब अध्यक्षज्यू अन्तिममा अब तपाईँमाथि स्थानीय नागरिकले पनि प्रश्न गरेका छन्। तपाईँको आफन्त भएका हिसाबले उहाँहरूको घर भत्काउन सक्नु भएन भन्ने किसिमको गम्भीर आरोप तपाईँमाथि प्रत्यक्ष रूपमा यति बेला राष्ट्रिय मिडिया मार्फत लगाइरहेका छन्। एकपटक सुन्नु होला। भनेपछि अब यसको समाधान कसरी निकाल्नुहुन्छ? हाम्रो आफन्त होस् चाहे जसले पनि होस्, अदालतमा मुद्दा गरेर निषेधाज्ञापछि म तोड्न सक्छु। हजुर, के जबरजस्ती गर्ने व्यवस्था छ? तपाईलाई जबरजस्ती घर कसैको तोड्नुहोस् भनेको होइन। वरपरका मानिसहरू उहाँहरू मुआवजा लिएर स्थानान्तरण भइसके भने ती विकासको बाधक बन्ने व्यक्तिलाई किन सम्झाउन सकिएन सर? अहिलेसम्म एउटा पनि मान्छे मुआवजा लिए छैन। अहिले पनि एउटा पनि मुआवजा अहिले भर्खर सिफारिस हुन सुरु भएछ, सिफारिस भइरहेछ। अहिले एउटा पनि हाम्रो चन्द्रपालिकाको मुआवजा लिएर लिए छैन अहिलेसम्म। सर भनेपछि एकजनाका कारणले तपाईँको गाउँको विकासको भनौँ न एक हिसाबले बाधा पुर्याउनु पर्ने गाउँको विकासले त्यसमा 5 जना मुद्दा गरेछ, एकजना छैन, 5 जना मुद्दा गरेछ। अनि ती 5 जनाको कारणले गर्दाखेरि समग्र गाउँको विकासमा यसरी बाधा पुग्ने यो सुहाउँदो विषय हो सर। यदि भत्काउनु पर्यो भने कानुनी प्रक्रिया अनुसार भत्काउन पनि पछि पर्नु भएन। तपाईँसँग मेरो प्रश्न छ, अदालतमा हाम्रो रोका गरेर उसलाई चिठी दिइसकेछ, हाम्रो नटच गर्ने, त्यसका लागि भोलि म तोडेर हुन्छ? तपाईँले भनेको बुझेन सर मैले। होइन, हाम्रो काम छ कुराकानी गरेर सहमति गराउने, तर जबरदस्ती त्यसमा अदालतमा मुद्दा चलिरहेको छ, त्यसको हाम्रो जबरदस्ती गर्न मिल्छ तोड्नको लागि? कहिले परेको हो सर अदालतमा मुद्दा?
और आज दुई वर्ष जहिलेदेखि सुरु भयो सुरुमै उसले मुद्दा दिएछ भनेपछि यो सडक विस्तार हुँदैन त्यसो भए यही बुझौँ अब होइन विस्तार हुन्छ किन कसरी हुँदैन हुन्छ त अब? नेपालमा छ उसको लागि टाइम लाग्छ ठेकदार पनि भनिरहेछ सिडो साहबसँग कुरा भइरहेछ त्यो टाइम लाग्छ कसै अवरोध भयो भने त टाइम लाग्छ त्यसको लागि त मैले भने अदालतको मुद्दा परि हामी त अदालतको मान्ने कुरा हाम्रो गर्नुपर्छ अदालतको अघि लागू गर्न त मिल्दैन अब भनेपछि अब अन्तिममा म तपाईँलाई यो प्रश्न सोध्न चाहन्छु कि अब यो स्थानीय नागरिकले उठाइरहेको जुन विषय छ सडक विस्तार हुनु पर्यो र 2 महिनादेखि अवरुद्ध रहेको सडक खुल्नु पर्यो त्यसमाथि पानीको उचित निकास हुनु पर्यो र खेतीयोग्य जमिन जुन हिसाबले बगरमा परिणत भइरहेको छ यो क्रम रोकिनु पर्यो भनेर तपाईँहरूलाई पटक पटक गरेको हार गुहारले अब यो तपाईँको टुङ्गो चाहिँ कहिले पाउँछ बिजोड कहिले पाउँछ होइन जसले आरोप त्यहाँको मान्छे लगाउँछ न त्यसै मान्छेले 1 बिघा जमिन नम्री हुन्छ 4 बिघा रानी गरेर सबै बलो गरेर अहिले गरेछ जसले आरोप लगाउँछ न त्यही हाम्रो गाउँपालिकामा थियो न भर्खर हाम्रो चन्द्रगढ गाउँपालिका परेको थियो चन्द्रगढ गाविस थियो त्यहाँ सबै खालि त्यस्तै उहाँ अलिकति कामै भएछ हामीहरू लागेको थियो त्यसको लागि नियन्त्रण अब त खोला फोरिसके त्यो त हाम्रो पानीले त हामी रोक्न सक्दैन अब उसको परिवर्तन ठाउँ परिवर्तन गर्नुपर्छ त्यसको लागि हामी 60 लाख रुपियाँ गाउँपालिका निकालेर राखेछ अब बर्सात सायन्त भएपछि यो त पुसमा त्यसको हामीहरू अरू त्यसको नाला उता बगाउने कार्यक्रम छ अब त्यसपछि त्यसलाई तार जाली राखेर जसले हुन्छ नियन्त्रण हुन्छ कहिले कति समय लाग्छ भन्नुभयो सर अब यो त्यो त टाइम अहिले त जब बर्सात शान्त हुँदैन केही हामी कामै गर्न सक्दैन बर्सात सकिएपछि तपाईँहरूको यो काम सुरु हुन्छ सुरु हुन्छ हस् म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु अध्यक्षज्यू तपाईँले आफ्नो समय दिनुभयो आफ्नो धारणा राख्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद ल धन्यवाद राजेन्द्रजी यहाँले पनि समय दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद दर्शक महानुभावहरू यस विषयलाई हामी फलोअप गर्नेछौँ स्थानीय नागरिकले गुनासो गरिसके पछाडि यो विषयलाई कार्यक्रममा समावेश गरेका छौँ र स्थानीयले चर्को रूपमा असन्तुष्टि प्रकट गरिरहेका छन् कि गाउँपालिका अध्यक्षले नै आफन्तको घर नभत्काएका कारणले सडक विस्तार हुन सकेको छैन जसका कारण त्यहाँका नागरिकले वर्षेनी दुःख पाइरहेका छन् बाढीले सडक भत्किएको 2 महिना भइसक्यो अवरुद्ध भएको छ र सँगसँगै कृषक दाजुभाइहरूको खेतीयोग्य जमिन हजारौं बिघा जमिन त्यहाँ बगरमा परिणत भएको छ अर्कोतर्फ जङ्गलको पानीको उचित व्यवस्थापन हुन नसक्दा त्यहाँ त्यही पानीका कारण पोखरी जमेका छन् ती पोखरीका कारण आएको बाढीले 2 महिनादेखि सडक अवरुद्ध बनेको छ जसका कारण त्यहाँका स्थानीय नागरिक र सँगसँगै यात्रुहरूलाई ओहोर दोहोर गर्नका लागि शास्ति भएको छ र कृषक दाजुभाइहरूको हजारौं बिघा जमिन बगरमा परिणत भएको छ यस विषयलाई लिएर हामीले गाउँपालिकासँग कुराकानी गर्यौं र उहाँहरूले बताएअनुसार अब यसको समाधान खोज्ने प्रयास भइरहेको छ भन्ने किसिमको जवाब दिनुभएको छ दर्शक महानुभावहरू तपाईका समाजमा वरपर यस्तै किसिमका कुनै घटनाहरू छन् जसबाट तपाईँ प्रताडित भइरहनु परेको छ शास्ति भोग्नु परिरहेको छ र पटक पटक तपाईहरूले सम्बन्धित निकाय समक्ष हार गुहार गर्दा पनि त्यसको समाधान निकाल्न सरकारवाला निकायले चासो दिएको छैन भने तपाईले हामीलाई सम्पर्क गर्नुहोस् हाम्रो टोल फ्री नम्बर 1660 111 2424 एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 मा तपाईले कल गर्न सक्नुहुनेछ र आफ्ना समस्याहरूबारे बताउन सक्नुहुनेछ रिपोर्ट गर्न सक्नुहुनेछ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित नमस्कार को बोल्दै हुनुहुन्छ कहाँबाट हेलो नमस्ते हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर म रुद्र प्रसाद खनाल बेलकोटगढी 12 रुद्रजी कहाँ 12 बाट भन्नुभयो बेलकोटगढी नगरपालिका 12 के समस्या पर्नुभयो के का लागि सम्झिनु भयो सर त्यो मैले एउटा यो हाम्रो अधिवेशनको सिलसिलामा एउटा चाहिँ निजामती कर्मचारीहरूलाई केही कुरो गरेको थिएँ हजुर त्यो चाहिँ निजामती कर्मचारीहरू भएर राजनीतिक खुला राजनीति गरेर चाहिँ प्रतिनिधि बनेर हिँडेका अवस्था भएर म एकपल्ट चाहिँ के छ यो चाहिँ निजामती कर्मचारीहरूले यस्तो गर्न मिल्ने नमिल्ने भनेर म निर्वाचन अधिकृतलाई पनि एउटा चाहिँ निवेदन दिएको थिएँ के को अधिवेशनमा भन्नुभयो के को यो यो चुनाव हाम्रो यो अहिले बहस विद्यार्थी हाम्रो नेपाली काङ्ग्रेसको जिल्ला अधिवेशनको ए नेपाली काङ्ग्रेसको जिल्ला अधिवेशनमा निजामती कर्मचारीहरू सहभागी भए सहभागी मात्रै होइन उनीहरू चाहिँ खुल्ला चाहिँ तपाईँको प्रतिनिधित्वको लागि भोट माग्दै हिँडे उम्मेदवारै बने उम्मेदवारी पनि पर्यो उनीहरूको हजुर हस् म यो विषयमा विशेष गरी अब भातृ सङ्गठनहरू राजनैतिक दलकै छन् तर यसरी निजामती कर्मचारीहरू खुल्ला रूपमा राजनीतिमा प्रवेश गर्न पाइँदैन भन्ने किसिमको जानकारी हामीलाई पनि छ र तर यो व्यवहारतः
लागू भएको अवस्था छैन। तपाईँले थुप्रै ठाउँमा देख्न सक्नुहुन्छ शिक्षक युनियनहरू र सँगसँगै कतिपय अवस्थामा निजामती कर्मचारीहरू राजनीतिमा प्रवेश गरेका छन्, खुल्ला राजनीति गरेका छन्, तर यो व्यवहारतः गर्न पाइँदैन भन्ने कुरा चाहिँ कार्यान्वयनमा आएको छैन। यो विषयमा हामी पक्कै पनि बुझ्नेछौँ। निर्वाचन अधिकृतको जवाब चाहिँ के पाउनुभयो त तपाईँले? हजुर हजुर निर्वाचन अधिकृतले तपाईँले निवेदन दिएको छ भन्नुभयो, केही प्रतिक्रिया सर यो यस्तो रहेछ कि यो जम्मै तपाईँको हामी तलको मान्छेले भनेर केही पनि नहुनेवाला रहेछ यहाँ। हजुर, निर्वाचन अधिकृत भनेर जो जानु भएको थियो उहाँहरूले नै उहाँहरूले नै क्याप्चर गर्नु भइरहेको छ। मैले उहाँलाई दिएको त्यही त म त्यो कुनै मलाई रेस्पोन्स पनि आएन कि मैले दिएको चाहिँ त्यो निवेदनको। हस्, हामी बुझ्नेछौँ। रुद्रजी, तपाईँले आफ्नो गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, अब आजको अर्को महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। गत साताको बिहिबार बिहान करिब 3:30 बजेको समयमा सिराहा नगरपालिका 4 की एक महिला माडर भन्सार कार्यालयका सशस्त्र प्रहरीले ढाँट नखुलाइदिँदा उपचार अभावमा प्राण त्याग्न पुगिन्। तर घटना भएको एक साता बितिसक्दा समेत स्थानीयले घटनाको सत्य तथ्य बाहिर ल्याई दोषीलाई कारवाही गर्न प्रहरी प्रशासनले कुनै पहल नगरेको आरोप लगाइरहेका छन्। उल्टै यो घटनालाई दबाउन खोजिएको भन्दै पीडित परिवार न्यायका लागि हार गुहार गरिरहेको छ। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सह बारम्बार प्रहरी प्रशासनसँग उनीहरू घटनाको छानबिनका लागि माग गरिरहेका छन्। तर प्रहरीले आफूबाट भएको गल्तीको घटनालाई दबाउन खोजेको आरोप पीडित परिवारको छ। पूर्व सिडिओ साहबले भन्थ्यो, उहाँ सिडिओ साहबमा हामी जाँदाखेरि सिडिओ साहबले भन्थ्यो कि यहाँ हामीलाई फोन गर्नुपर्ने थियो नि। त्यतिखेर मान्छे बिरामी हुनुहुन्छ मर्ने थालेछ। त्यतिखेर कसले सबले सिडिओको नम्बर र इन्सपेक्टरको नम्बर कसले राख्छ? कसले सिम्पल मान्छेले साधारण मान्छेले कसैले पनि राख्दैन। त्यही भएर हामीले कतै उ गरेन। त्यो बेचारालाई गुहार लाएको लाओ। हाम्रो भाउजूहरू पनि गयो, त्यसको हात खुट्टा समात्यो, यसो जाने दिनु, यसो नगर्नु। अनि त्यति गुहार लाउँदा पनि त्यसले छोडेन। यहाँसम्म भन्यो कि हजुरको मोटरसाइकल, ल ठिकै छ हाम्रो टेम्पो जाँदैन, हजुरको मोटरसाइकल छ त्यो पनि दिनु। त्यो हजुरको मोटरसाइकलले पनि हामी केही त 10-15-20 मिनटसम्म पहिला पुऱ्याउँछु भनेर ऊ पनि गुहार लाउँदा ऊ पनि गरेन होइन। अनि त्यसले गर्दा बरिरा खातुनको ज्यान गयो। दीदी के जो लेके आइए या भन्सार नहीं खोलल के उ सब, हाँ ते द्वारे या हमार दीदी के मृत्यु भ गई। हाँ हम सब लास्टे गुहार लगा लिए, हाथ खुट्टा जोड़ लिए, तभी नहीं आवा दल के कह करके। लेकिन
कोई तरीका से कांख में बोकते उगते लेके आइए तो ये आकर के हाँ एक पुलिस प्रहरी बोला उला के कहीं भंसार तक छोड़ दिले। देखियो ब्लैक या सामान सब जाए दे आवा दे, लेकिन जो बीमारी आदमी रहे ओकरा नहीं आवा दे। वही जन कथी भेले कि 3-4 बाजी गुहार लगबे, पैर हाथ जोड़े ओकर पुलिस के, लेकिन इन माना वाला तैयार नहीं भेले। लेकिन जत्ता नेपाल के भूमि रहे, जत्ता तो लोग गाड़ी जाए दियो टेम्पो हम बीमारी के ल अबे, लेकिन वो तैयार नहीं हुए खोला के लेल। एहि के लल 10 मिनट के लागी बीमारी मर गए। पीडित परिवारले त्यति बेला भन्सार नाकामा ड्युटीमा रहेका सशस्त्र प्रहरीलाई घटनाक्रम सुनाएपछि करिब 400 मिटर पर लचका टोल 10 गजासम्म जान दिन बिन्ती नै गरे, तर सशस्त्र प्रहरीले 10 गजा क्षेत्रसम्म जानै दिएन। जबकि यो भन्सारदेखि गाडीमा करिब 10 मिनेटको यात्रा गर्दा सिराहा जिल्ला अस्पताल पुग्न सकिन्थ्यो, तर सशस्त्र प्रहरीले ढाँट नखोल्ने अड्डी नै कसेपछि बिरामी बहिदा खातुनको त्यही नै ज्यान गयो। हमारा सबके बेरामी के लिए नहीं खुलल के और उत्तर से बलेकिया के लिए एकदम ढाट खुलल रहे, एकदम अंधाधुन जाए आवे। सशस्त्र वाला एकदम बेरामी के कथू सुनबो नहीं करे, वो सब आवे एक दफ़ा कह दे ब्लैक वाला ओकरा लेल के सबके लेल ढाटा खोल दिल के अंधाधुन आवे। हम सबके तो हाथ पाँव जोड़ लिए था, हमरा सबके लेल नहीं खुलल के। सिराहाको बार्डर नाकामा बिरामीलाई निषेध, व्यापारी तथा तस्करलाई खुला। प्रहरीले ढाट नखोलिदिएपछि बिरामी त छटपटिरहेकी थिइन् नै, साथै उनको परिवार पनि निकै छटपटिरहेको थियो। तर त्यही बेला यो भन्सार नाकामा बिरामीलाई निषेध गर्दै व्यापारी तथा तस्करहरूलाई भने निर्वाध ओहोर दोहोर गर्न दिइरहेको थियो। भारतीय नम्बर प्लेटको मोटरसाइकलमा भरिभराउ माल सामान सहित बिना हेलमेटका मोटरसाइकल निर्वाध रूपमा ढाट छिर्दै गर्दाको दृश्य यो हेर्नुहोस्। यहाँ हेर्नुहोस्, गाडीको नाम कसरी लेखेर गाडी छोड्दैछ। हेर्नुहोस्, यहाँ गाडी कसरी छोड्दैछ। सबै गाडी एउटा एउटा गरेर साइकल मोटरसाइकल आउँछ, नाम लेखेर मात्रै छोड्दैछ होइन। तर एउटा मान्छेको जान को जान जोगाउनलाई छोडेन, त्यो मान्छे मरिसक्यो। तपाईँलाई फोटो पनि देखेको छु, यहाँ पनि हेर्नुहोस्, मान्छेको जान जोगाउन छोडेन, तर सामान यहाँ बलेक भइरहेछ। यो हाम्रो नेपाल सरकारको र हाम्रो सिरा मार बोर्डरको यस्तो स्थिति छ। त्यति बेला पीडित परिवारले प्रश्न गरे, बिरामीलाई रोक्ने तर व्यापारी तथा तस्करलाई खुला गर्ने यो कस्तो नियम हो? सीमाभित्र समेत जान रोक्दा बिरामी छटपटिएर प्राण त्याग्नुपर्ने यो कस्तो देश हो? घटना घटेको भोलिपल्ट शुक्रबार नै प्रमुख जिल्ला अधिकारी प्रदीप राज कडेल कहाँ पुग्दा घटनाप्रति गम्भीर हुनुको साँचो उल्टै आफूहरूलाई झपारेको मृतकका भाइ नुरे आलमको गुनासो छ। यस्तो गैर जिम्मेवारीपूर्ण जवाब सुनेर आफूहरूले न्याय पाउने आशा मरेको उनी बताउँछन्। बार बार हमरा सबके सीडीओ बुला करके और कोई चीज़ करे, बार बार खाली क्वेश्चन करे, कोई चीज़ के न्याय नहीं बताबे, बुझे। और कहे किसी समिति गठन करे छिए, ई करे छिए, वो करे छिए, हमरा आर के बारम्बार बुला करके और खाली क्वेश्चन करे है कि कथी भेले नहीं भेले। ई टोली आयल है, ई आयल है पूछला, कल वो आयल है पूछला, बार बार पूछबे करे। हमरा और के तो बुझा है कि कोई उम्मीद नहीं है न्याय के। तो वही सीडीओ साहब कल के ठीक है, हम समिति बना करके वजह से पेपर लिख के हम पठे थी। तो वो फिर दूसरा बाजी के लिए फिर बोल, यानी हम अपने से के लिए 5 दिन के बाद कल के आवेला के लिए 5 दिन के बाद। तो फिर वो दिन वह बात कल के कि हमार की काम है, हमारे जो काम रहे से हम लिखित उखित करके हम गृह मंत्रालय पेपर पठा देने से। हाँ, अब वजह से कोई कथी अटे अब कहीं आते तकरे अखनी तक कोई समस्या नहीं हल भऽ रहले, कोई खबर है। पछिल्लो एक सातादेखि पीडित परिवार न्यायका लागि पटक पटक जिल्ला प्रशासन कार्यालय सिराहा धाइरहेको छ, तर प्रहरीले छानबिन हुँदैछ भन्ने बाहेकको जवाफ नदिँदा उनीहरू निराश बनेका छन्। यो घटनाको निष्पक्ष छानबिन र कारबाही हुनेमा समेत पीडितहरू सशंकित छन्। पीडित परिवार बोर्डर आउटपोस्ट मार्डरका कमान्डरलाई समेत दोषी देख्छन्। नेपाल भारत सीमा बन्दले सीमावर्ती नागरिकलाई शास्ति। यता कोरोनाको नाममा नेपाल भारत सीमामा बन्दाबन्दीले यही नाकामा नागरिकहरूले शास्ति भोग्दै आएका छन्। यस भेगका सर्वहारा वर्गले मात्रै दुःख भोग्दै आएका छन्। तर कोरोनाको नाममा नाका बन्द भए पनि व्यापारी सहित तस्करहरूले संरक्षण पाउँदै आएको यस घटनाले समेत पुष्टि गरेको छ। नेपाल भारत सीमा नाकाको भन्सार कार्यालयबाट अनुमति लिई 4 चक्के 2 चक्के निजी सवारी साधन ओहोर दोहोर गर्दैमा कोरोना सर्रे, तर व्यापारी र तस्करले निर्बाध रूपमा भारतीय नम्बर प्लेटका मालवाहक ट्रक र चालक बिना कुनै स्वास्थ्य मापदण्ड निर्बाध नेपाल प्रवेश गर्दा कोरोना संक्रमणको जोखिम नरहने यो कस्तो नीति हो भन्दै जनताले प्रश्न गरिरहेका छन्। दर्शक महानुभावहरू, गत बिहिबारको घटना
र अझै पनि प्रहरीले छानबिन भइरहेको छ भन्ने बाहेकको जवाफ पीडित परिवारलाई दिन सकेको छैन र जसका कारण उनीहरूले न्याय पाउने आशा मार्न थालिसके र यस विषयमा थप कुराकानी गर्छौँ। मृतकका भाइ नुरे आलम हामीसँग जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। त्यस पछाडि हामी स्टुडियो साहबसँग पनि कुराकानी गर्नेछौँ। नुरेजी, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। हजुर, अब एक हप्ता बढी भइसक्यो यो घटनाको। प्रहरीबाट तपाईँले के जवाब पाइरहनु भएको छ? न्यायका लागि सङ्घर्ष गरिरहनु भएको छ, हारगुहार गरिरहनु भएको छ। प्रहरीको छानबिनले के भनिरहेको छ? तपाईँहरूलाई जवाब चाहिँ के दिइरहेको छ प्रहरीले? हजुर, अहिलेसम्म त मलाई त्यही भन्दैछ, हामीहरू सङ्गठन गरेर यहाँ लिखित गरेर यहाँबाट छानबिन गर्दैछु भनेर दुईचोटि हामी माडर भर्सान पनि गए, वहाँ गएर पनि लिखित दिएँ। हजुर, अनि दुईचोटि सिडिओ कार्यालय पनि गयो, सिडिओ साहबलाई पनि भेट्यो। सिडिओ साहबले पहिलाचोटि जाने बेलामा यस्तो भन्यो, हामी एउटा समिति बनाएर छानबिन गरेर यो गरेर उहाँ पेपर पठाउँछु। फेरि 5 दिन पछि गएको। हजुर, अनि सर के भयो, कहाँ कस्तो भयो भने भन्यो। सरले भन्यो, सिडिओ साहबले कि मेरो काम के हो, मेरो काम जुन थियो मैले गरिसक्यो, मैले लेखेर सबै छानबिन गरेर लेखेर पेपर पठाइसकेछु होइन। अब उहाँबाट के कहाँ उत्तर हुन्छ त्यो त अहिलेसम्म केही मलाई थाहा छैन, तर मैले गर्ने काम गरिसक्यो। अनि अब तपाईँहरूले अब प्रहरीले यो घटनालाई चाहिँ विशेष गरी दबाउन खोजेको, लुकाउन खोजेको, यो घटना डिसमिस पार्न खोजेको भन्ने किसिमको कुराहरू पनि राखिरहनु भएको छ। के कारणले तपाईँहरूलाई यस्तो महसुस भयो? यो घटना दबाउन खोज्दैछ प्रहरीले भन्ने महसुस चाहिँ कसरी भयो? अहिलेसम्म हामीलाई केही यस्तो कुनै केही हाल खबर यस्तो कुनै केही यस्तो थाहा भएन। त्यही भएर हामीलाई शङ्कालाई चाहिँ अनुशासन मात्र दिइरहेछ सब। त्यही भएर मलाई अलिकति यस्तो लाग्छ। यहाँ मेरो दाइ हुनुहुन्छ, यहाँसँग कुरा गर्नु, म अलिकति उयो हुन्छु क्या। हुन्छ, दिनुहोस् न उहाँलाई। हेलो, हजुर सुन्दै हुनुहुन्छ? यहाँको शुभ नाम बताइदिनुहोस् त। मेरो नाम अब्दुल रहिम छ। हजुर, अब यो घटनाको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? प्रहरीले पनि अझैसम्म छानबिन हुँदैछ भन्ने सर, किसिमको जवाब दिनु। मैले यो कुरै बुझ्न सकेको छैन यिनीहरूले के गर्दै, प्रशासनले के गर्न खोजेछ। हजुर, अस्ति सिडिओ साहबलाई भेट्ला, उहाँले आश्वासन दिनुभयो ठिकै छ, हामीले गर्ने काम प्रयास गर्दैछौँ। अनि के अरे छानबिन समिति बैठाएर अनि छानबिन समिति गठन भइसक्यो, त्यस छानबिन समितिले आफ्नो कार्य गर्दैछ, त्यो पनि बुझेर आएँ। त्यसपछि शुक्रबारको दिन फेरि उता भन्सारबाट फोन आयो कि हाम्रो छानबिन समिति यहाँ आउनु भएछ, हजुरहरू आएर यहाँ कुरा गर्नु पर्यो। हामीहरू त्यहाँ पुग्यौँ। भन्सार पुग्दा त्यहाँ चाहिँ के अरे माथिबाट अब के कसो आएछ, कुन छानबिन टोली आएछ मलाई थाहा भएन, तर 2 जना त्यहाँ आएर चाहिँ के भएछ हजुरसँग होइन, के गुनासो छ मलाई एकचोटि फेरि लेखेर 2-2चोटि त्यहाँ मैले भन्सारमा लेखेर पनि दिइसकेँ। सिडिओ साहबसँग नि गएर कुरा गर्दा सिडिओ साहबले के भन्नुहुन्छ भने मैले गर्ने काम मैले पठाइसकेँ, लेखेर पठाइसकेछु होइन। अब चाहिँ यो प्रक्रिया हाम्रो हातमा होइन, त्यो अगाडि छानबिन कमिटीले आएर चाहिँ उसको काम हो, उसले गर्ने काम गर्दैछ, तपाईँहरू चाहिँ धैर्य राखेर कति धैर्य राखेर एकैछिन होल्डमा रहनुहोस्। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ सीमा सुरक्षा सशस्त्र प्रहरी बल 7 का प्रहरी उपरीक्षक तथा प्रवक्ता हुनुहुन्छ विनोद थापा हाम्रो सम्पर्कमा। विनोद सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। एक हप्ता अगाडि पनि हामीले घटना भएको भोलिपल्टै यस विषयमा कुराकानी गरेका थियौँ। तपाईँले छानबिन हुँदैछ भन्ने किसिमको जवाफ दिनुभएको थियो। छानबिन गर्छौँ, घटनाको सत्य तथ्य बाहिर ल्याउँछौँ भन्ने किसिमको तपाईँको जवाफ थियो। यद्यपि तपाईँको जवाफमा प्रहरीले गल्ती गरेकै हो भन्ने किसिमको स्वीकारोक्तिको आशय पनि थियो। अब यो घटनाको छानबिन कहाँ पुग्यो, अनुसन्धान कहाँ पुग्यो सर? हजुर, यो हाम्रो छानबिन चाहिँ अन्तिम चरणमा पुगेको छ। अब छिट्टै 1-2 दिनमै हामी चाहिँ यसको बारेमा सत्य तथ्य हामी बाहिर ल्याउँदैछौँ। पीडित परिवारलाई पनि यही जवाफ दिइरहनु भएको छ। यद्यपि तपाईँहरूले दिइरहेको यो छानबिन हुँदैछ भन्ने जवाफले मात्रै न्याय नपाउने हो कि भन्ने किसिमको एउटा उहाँहरूमा शङ्का आशंका पैदा भएको स्थिति छ। अब पीडित परिवारलाई के भन्न चाहनुहुन्छ? अब पीडित परिवार चाहिँ उहाँले 1 दिन धैर्य गरेर बस्नु भएको छ। अब 1 दिनमै चाहिँ यसको बारेमा चाहिँ अब यो छानबिन समितिले चाहिँ प्रतिवेदन पेश गर्छ, त्यसपछि सत्य तथ्य बाहिर आउँछ। अब 1 दिन धैर्य गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु। सर, यति बताइदिनुहोस् न, अहिले पीडित परिवारले पनि सुनिरहेको छ तपाईँको प्रत्यक्ष आवाज र टेलिभिजन हेर्ने धेरै दर्शकहरूले पनि हेरिरहनु भएको छ, र यो बताइदिनुहोस् कि अहिले यो घटनाको प्रारम्भिक रूपमा तपाईँहरूले छानबिन गरिरहँदा यो घटना चाहिँ के रहेछ, के भएको रहेछ, त्यहाँ कसको गल्ती रहेछ भन्ने कुरा स्पष्ट रूपमा अलिकति बताइदिनुहोस् न। प्रारम्भिक तपाईँको अनुसन्धानले के भन्छ सर? अब यसमा चाहिँ अब मैले साक्षी बोल्दाखेरि चाहिँ यो घटनाको बारेमा चाहिँ
छानबिन टोलीले चाहिँ प्रतिवेदन प्रस्तुत नगरेसम्म चाहिँ उहाँ त्यो घटनामा चाहिँ के भयो कसो भयो भन्ने कुरो मैले यथार्थ सबै कुरो बताउन सक्दिनँ। जब चाहिँ यो प्रतिवेदन चाहिँ बाहिर क्यास हुन्छ, उहाँले पेस गर्नुहुन्छ, त्यसपछि हामीले अध्ययन गरिसकेपछि चाहिँ यस्तो भएको रहेछ भनेर चाहिँ म बताउन सक्छु। अहिले चाहिँ यो छानबिन समिति अब यो छानबिनकै क्रममा भएको हुनाले त्यो बेलामा त्यो घटनामा के भयो कसो भयो भन्ने कुरो बारेमा चाहिँ म यथार्थ केही भएको भनेर म अहिले हजुरलाई बताउन सक्दिनँ। सर, मलाई अब यो बताइदिनुहोस्, हुन त मैले यसअघि पनि तपाईँसँग यसबारे कुराकानी गर्न खोजेको थिएँ, तर तपाईँले फोन काट्नु भएको थियो, सायद तपाईँको व्यस्तता हुन सक्दछ, त्यो हामीलाई थाहा भएन। तर यसको जवाब दिनुहोस् सर, अस्पताल यदि पुग्न पाएको भए 10 मिनटसम्म ती बिरामी अस्पताल पुग्न सक्ने स्थिति थियो, ती नेपाली नागरिक, ती बिरामी महिला पुग्न सक्ने अवस्था थियो भने पीडित परिवारले भनिरहेको छ। जबकि त्यही क्षेत्रमा तपाईँले भारतीय नम्बर प्लेटका गाडीहरू पीडित परिवारले बताएअनुसार भरिभराउ माल सामानसहित त्यहाँ मोटरसाइकल तपाईँहरूले ओहोर दोहोर गर्न दिइरहनु भएको छ। ती भारतीय नम्बर प्लेटका गाडीहरू भनेपछि यो तपाईँहरूको सीमा क्षेत्रमा भइरहेको सुरक्षा, तपाईँहरूले दिइरहनु भएको निगरानी, यो के हो सर? यो अलिकति बुझ्न सकिएन, यो यसलाई स्पष्ट पार्दिनुहोस्। यसमा चाहिँ अब हाम्रो चाहिँ भन्सारमा पनि अब 24 घण्टा मोनिटरिङ गरेर सीसीटीभीहरू चाहिँ जडान भएका छन् र त्यो सीसीटीभीमा त्यहाँ भएका घटनाहरूका फुटेज सबै कभरेज नै छन् र ती सीसीटीभी फुटेजहरू पनि हाम्रो छानबिन टोलीले हेर्ने नै छ। त्यसपछि सबै कुरा यथार्थ रूपमा बाहिर आउनेछ। अब हामीले चाहिँ कसैको कुरा यो हो भनेर पत्याएर सोच लाग्नुभन्दा पनि जुन प्रमाण भेटिन्छ त्यो प्रमाणलाई नै हामीले चाहिँ सत्य मानेर अगाडि बढ्ने हो। सर, दृश्य त हामीले पनि देखाइसक्यौँ दर्शकहरूलाई, हामी समक्ष पनि दृश्य प्राप्त छ। त्यहाँ पीडित परिवारले हार गुहार गरिरहेका छन्, बिरामीलाई जान दिएन, नेपाली नागरिकलाई अस्पताल पुग्नका लागि सीमामा रहेको सशस्त्र प्रहरीले रोक्यो, तर भारतीय नम्बर प्लेटका गाडीहरू मोटरसाइकलहरू लग्ने तस्करहरूलाई निर्बाध रूपमा ओहोरदोहोर गर्न दियो भनेर पीडित परिवारले भनिरहेको छ। हजुर, अब यसमा चाहिँ मैले भने अब यो छिट्टै नै चाहिँ यो छानबिन समिति चाहिँ प्रतिवेदन पेश गर्छ। अब अन्तिम चरणमा पुगिसकेको छ, त्यसपछि सबै कुरा चाहिँ क्लियर हुन्छ। हजुर सर, पीडित परिवारको आवाज म तपाईँलाई एकपटक सुनाउँछु। सुन्दै हुनुहुन्छ नुरेजी? हजुर हजुर सुन्दैछु सर। उहाँले फेरि हाम्रो टेलिफोन काट्नु भएको छ। यसअघि पनि उहाँले सहिले पनि यस्तै गर्नुहुन्छ हैन। अझै ठिकै छ, 2 दिनको टाइम, भोलिसम्म कुनै निष्कर्ष निस्केन भने सिडिओ कार्यालयमा के हुन्छ भने सिडिओ साहबले आफै हेर्नुहुन्छ। ठीक छ, उहाँले भने अनुसार अब 1-2 दिन भित्रै उहाँहरूले यसको सत्य तथ्य बाहिर ल्याउँछौँ भन्नुभएको छ। त्यही हेर्न मन लागेछ भने ठिकै छ, हामी शान्त भएर चाहिँ यो वातावरणले अगाडि नचर्काउ भनेर त्यतिकै भनिरहेको थियो, हामीले इन्साफ पाउँछौँ भनेर। तर पनि सिडिओ साहबले त्यतिले चित्त बुझेको छैन भने सिडिओ साहबले अझै माथि चर्काउन खोज्नु भएको छ भने ठिकै छ, भोलि पर्छ, भोलिसम्म म हेर्छु, नत्र पर्सिसम्म गएर पर्सिमा गएर सिडिओ कार्यालय घेराउ गर्छु, जे हुन्छ त्यही फैसला गरौँला। अन द स्पट यदि फैसला गर्न छ भने गरिन्छ त्यही। अब तपाईँहरूलाई न्याय पाउने आश छ कि छैन, यसबारे बताइदिनुहोस् त। त्यही आशले त अहिलेसम्म खेपेर बसिरहेको छ सर, 1 हप्तादेखि बसिरहेको छौँ, केही निष्कर्ष छैन। जता गएर तिनीहरूले आश्वासन मात्र दिँदैछ कि आश्वासन गर्नाले, आश्वासन सुन्नाले म त्यहाँ गएको, म त आफ्नो इन्साफ पाउनले त्यहाँ गएर सिडिओ साहबसम्म पुगे, जहाँ जहाँ प्रशासन छ सबै प्रशासन ठाउँमा पुग्यो कि हामीले इन्साफ पाओस् भनेर। यही घटना फेरि अर्को नेपालीसँग चाहिँ, हाम्रो दाजुभाइसँग चाहिँ नदोहोरियोस् भनेर, हामीले इन्साफ पाओस् भनेर। न तर इन्साफको कुनै देखिरहेको छु, न तर यहाँ कुनै अरू पनि के हो एक्टिभिटी मैले देखिरहेको छु। जता नि जहाँ एउटै कुरो सबैले दोहोऱ्याउँछ, ठिकै छ, तपाईँहरूले इन्साफ पाउनु कहिले पाउने सर? इन्साफ अर्को मान्छे मर्ने बेलासम्म इन्साफ पाउने हामी? ठिकै छ, भोलिसम्म चाहिँ हामी हेर्छौँ। भोलिसम्म यिनीहरूले चाहिँ के निष्कर्ष दिएन भने पर्सि सिडिओ साहबले यसको जवाब आफै दिनुहुन्छ सिडिओ कार्यालयमा। सिडिओ साहबलाई हामीले बारम्बार टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गऱ्यौँ, यसको जवाफ लिने प्रयास गऱ्यौँ। यसअघिको कार्यक्रममा पनि उहाँसँग जोडिने प्रयासमा थियौँ, यसअघि जोडिन सक्नु भएन र सँगसँगै अहिले पनि हामीले बारम्बार टेलिफोन सम्पर्क मार्फत उहाँलाई जोड्ने प्रयास गरिरहेका छौँ, तर उहाँको फोन लाग्न सकेको छैन। खैर, उहाँको व्यस्तता हुन सक्दछ, तर यसको जवाफ उहाँले दिनुपर्ने हुन्छ र यसको जवाब हामी उहाँसँग लिएरै छोड्नेछौँ। भर्खरै विनोद सरले बताएअनुसार 1-2 दिनभित्र यसको प्रतिवेदन हामी सार्वजनिक गर्ने क्रममा छौँ, अन्तिम चरणमा पुगिसकेको छ। अस्ति पनि सोद्धा छ एउटा अरू कुरो, सिडिओ कार्यालयमा जाँदा सिडिओ साहबलाई सोद्धा के अरे सर हाम्रो चाहिँ के अरे यो छानबिन समिति कहाँसम्म पुग्यो यसको एकचोटि हामीले चाहिँ उत्तर पाऊँ भनेर त्यहाँ सोद्धा सिडिओ साहबलाई एउटा पत्र, ठिकै छ, पत्र लेख्नु भएको थियो। मैले ठिकै छ, त्यो पत्र मलाई देखाउनु, म हेर्न चाहन्छु के लेखेर हजुरले चाहिँ फरवर्ड गर्नुभयो भनेर सिडिओ साहबले त्यो पनि दिनु भएन, एकचोटि हेर्न पनि दिनु भएन। अब के लेखेर पठाउनु भएछ, के गर्नुपर्छ, यो त सार्वजनिक कुरो भनेर सार्वजनिक हुनु पर्यो नि त। हजुर, त्यो पनि सार्वजनिक गर्नु भएन। मैले माग्दा पनि के अरे त्यसको कपी माग्दा पनि सरले दिनु भएन। अहिले ठिकै छ, यो हामीहरूको आन्तरिक कुरो हो, यो चाहिँ बाहिर दिँदा मिल्दैन।
अनि बोल्न पनि मिल्दैन। यसको कुराहरू बरु म पढेर सुनाइदिन्छु। पढ्दा पनि हामीले दिनु, हामी पढेर हेर्छौँ के लेख्नु भएको छ भनेर। हाम्रो मान्छेले कसैले दिएन। उहाँको आफ्नै कुनै सहायक थियो, त्यसले चाहिँ पढेर एक दुईवटा कुरो सुनायो अनि त्यसपछि यही लेखेर मैले पठाइदियो भनेर सिडिओ साहबले आश्वासन दिनुभयो हामीलाई। हजुर सत्यता के लेखेर पठाउनु भएछ एटलिस्ट त्यो सार्वजनिक गर्यो भने एटलिस्ट कपी दियो भने त हामीले थाहा पाउँछौँ नि के लेखेर दिनुभएको छ, त्यसमा सत्य लेखेर दिनुभएछ कि के लेखेर दिनुभएछ, हामीले के थाहा हो। घटनाको बारेमा जति सत्यता हामीले चाहिँ प्रमाण उहाँले जुटाएर दिएछौँ त्यसकै प्रमाणको आधारमा त्यसले उहाँले लेखेर दिनुभएछ कि आफ्नो मर्जीले के लेखेर दिनुभएछ हामीले के थाहा छ। पेपर नहेरीसम्म त हामीले हेर्न सक्दैनौँ नि, पेपर नपढेसम्म। तर पनि पेपर माग्दा पनि उनीहरूले सिडिओ साहबले दिनु भएन। उहाँको आफ्नै कुनै सहायक थियो, त्यसले चाहिँ एकचोटि पढेर के पढेर सुनायो अनि त्यसपछि भन्नु यो चाहिँ हामीले मिल्न मिल्दैन, यो हाम्रो आन्तरिक कुरो हो, यो चाहिँ बाहिर दिनु मिल्दैन, यो कुरो चाहिँ मैले जे जति लेख्न थियो लेखेर चाहिँ हामी चाहिँ गृहमा परराष्ट्र के अरे मन्त्रालय पठाइसक्यो भनेर। हस्, हामीलाई पनि यही जानकारी प्राप्त छ कि गृह मन्त्रालयमा यसको कागजातहरू पठाइएको छ भन्ने बारेमा पक्कै पनि छानबिन अन्तिम चरणमा छ भन्ने जवाफ हामीले पनि पाइरहँदा केही समय प्रतीक्षा गरौँ र पक्कै पनि तपाईँहरूले न्याय पाउनु हुनेछ भन्ने आशा अझै पनि जीवितै छ। हामी पनि यसको फलोअप गर्नेछौँ। ठिक छ, यही आशा राखेर चाहिँ हामी नेपाली के अरे हाम्रो नेपाल प्रहरीले राम्रो गरेर हामीले चाहिँ इन्साफ दिलाउँछ भनेर त्यही आश लिएर बसिरहेको छौँ। अगाडि हेरौँ के हुन्छ। हस्, यस विषयलाई हामी फलोअप गर्नेछौँ। तपाईँहरूको पक्षमा हामी छौँ। अहिलेका लागि भने म यहाँहरूसँग छुट्टिन्छु। धेरै धेरै त्यसका लागि धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद। हस्, दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गर्नका लागि प्रयास गऱ्यौँ बारम्बार प्रमुख जिल्ला अधिकारी प्रदीप राज कडेलज्यू जो सिराहाका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँको फोन उठेको छैन र सँगसँगै हामीले जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी भावेश सरलाई पनि टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरि नै रहेका छौँ र उहाँसँग पनि सम्पर्क हुन सकेको छैन। यो घटना एक साता बढी भइसक्यो, प्रहरीले आफूबाट गल्ती भएको स्वीकार समेत गरिसकेको अवस्था छ, तर यसको सत्य तथ्य बाहिर अझै पनि आएको छैन। घटना के भएको थियो वास्तविक रूपमा र दोषीले कानुनी कारबाहीको दायरामा आउनुपर्ने भनेर पीडित परिवारले पटक पटक प्रशासन समक्ष हार गुहार गरिरहेको छ र आफूहरूले न्याय पाउने आशा अझै पनि जीवित रहेको भन्ने किसिमको आशयको जवाफ उहाँहरूले दिनुभएको छ। यद्यपि प्रहरीले कहीँ कतै यस घटनालाई दबाउन खोजेको हो कि भन्ने किसिमको शङ्का समेत पीडित परिवारमा उत्पन्न भएको छ। यति बेला हामीसँग टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी भावेश शाह हाम्रो सम्पर्कमा हुनुहुन्छ। भावेश सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। हजुर, अब यसअघि पनि हामीले कुराकानी गरेका थियौँ एक हप्ता अगाडि र अहिले पनि सोही घटनाको विषयमा यहाँसँग कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो अपडेट के छ सर? अनुसन्धान कसरी अघि बढिरहेको छ? पीडित परिवारले पटक पटक प्रशासन समक्ष न्यायका लागि हार गुहार गरिरहेको छ, तर चित्त बुझ्दो जवाफ हामीले पाएका छैनौँ भन्छन्। कहाँ पुग्यो यसको अनुसन्धान? प्रक्रिया अगाडि बढेकै हो सर। अगाडि हजुर प्रतिवेदन चाहिँ टुङ्गो लागेको छैन, किनकि सत्य तथ्य पत्ता लगाउनको लागि समय लाग्छ नै। अब हामी फेरि व्यस्त पनि धेरै व्यस्त छौँ, यसले गर्दा मात्रै अलिक ढिलो हुनेछ, तर यो चाहिँ भोलिसम्म कम्प्लिट हुन्छ सर। सर, तपाईँहरूले यो अनुसन्धान हुँदैछ, अन्तिम चरणमा छ, हामी अनुसन्धानकै क्रममा छौँ भनेर पीडित परिवारलाई यो प्रक्रिया पुर्याउनका लागि मात्रै, यो झारो टार्नका लागि मात्रै तपाईँहरूले जवाब दिने हो कि अथवा यसको सही रूपमा के हो त यसको घटनाको वास्तविकता भनेर छिटोभन्दा छिटो बाहिर ल्याउने हो? परिवारलाई हामी सान्त्वना पनि दिएका छौँ र यो बिचमा यो 2 दिने बिदा र चाहिँ टिभीको कार्यक्रम भएर मात्रै अलिक ढिलो भएको हो, अरू के होइन। भोलि हामी उहाँहरूलाई रिपोर्टिङ गर्छौँ, उहाँहरूलाई पनि बोलाउँछौँ। भनेपछि भोलि यसको प्रतिवेदन सार्वजनिक हुँदैछ सर, यही बुझौँ? हजुर सर। तर पीडित परिवारले यसको प्रतिवेदन सार्वजनिक भएन भने भोलिसम्मका लागि हामी कुर्छौँ, होइन भने हामी प्रशासनमा धरना बस्छौँ भनेर चेतावनी दिइरहेका छन्। त्यो त उहाँहरूले गर्न पाउँछन्, तर हामी त्यो मौका दिँदैनौँ। हामी जसरी भए पनि भोलि साँझसम्म यो प्रतिवेदन चाहिँ पेश गर्छौँ। अनि हाम्रो सीमा सुरक्षाको विषयमा यसअघि पनि कुराकानी गरेका थियौँ। तस्करहरू निर्बाध रूपमा छिरिरहेका छन्, तर नेपाली बिरामी नागरिकले प्रवेश गर्न पाइरहेको छैन। अस्पताल जान्छौँ भनेर भन्दा पनि छटपटिएर मृत्युवरण गर्नुपर्ने अवस्था। यसमा केही सुधार आयो कि आएन सर? तपाईँहरूले तत्काल केही एक्सन लिनुभयो त यो घटनापछि? सुधार आएको छ सर। के सुधार आयो बताउनुहोस् त सर? सुधार आएको छ। अब जे गरेछन् त्यो त्यसमा चाहिँ यो सबैको छलफलको विषय भोलि चाहिँ टुङ्गो लाग्नेछ सर। योभन्दा बढी अब के अरू गर्नु। हस्, भोलिसम्मको प्रतीक्षा हामी पनि गर्नेछौँ, यो विषयलाई फलोअप गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। भोलि हजुरले फोन गर्दा हुन्छ। हस्, धन्यवाद सर। धन्यवाद।
दर्शक महानुभावहरू यस विषयलाई हामी फलोअप गर्नेछौँ। भोलि यसको प्रतिवेदन सार्वजनिक गर्ने तयारीमा जिल्ला प्रशासन कार्यालय रहेको भनेर उहाँले जवाब दिनुभएको छ। यो घटना भन्सारको माडर नाकामा पहिलो घटना भने पक्कै पनि होइन, किनभने यसअघि कोरोना सङ्क्रमणको बेला जति बेला लकडाउन गरिएको थियो त्यति बेला 2 जना शिशुले यही भन्सार नाकामा समयमा उपचार गर्न नपाउँदा, अस्पताल पुग्न नपाउँदा मृत्युवरण गरेको घटना थियो र पटक पटक यो सीमा नाकामा सशस्त्र प्रहरीको ज्यादती दोहोरिरहेको छ। त्यसमाथि नेपाली नागरिकमाथिको ज्यादती यति बेला प्रहरीको बढ्दो छ। यो घटनाले पनि यही पुष्टि गर्छ। भारतीय एसएसबीको ज्यादती सहन बाध्य बनेका नेपाली नागरिकले अहिले सशस्त्र प्रहरीको ज्यादती सहनुपर्ने यो बाध्यात्मक परिस्थिति र मृत्युवरण गर्नुपर्ने, समयमा अस्पताल पुग्न नपाउँदा मृत्युवरण गर्नुपर्ने यो किसिमको परिस्थिति। यद्यपि यस्ता सीमा नाकाहरूमा बिरामी नागरिकका लागि उपचारका लागि सहज किसिमको आवत जावतको व्यवस्था गरिएको छ भनेर भनिन्छ, तर तिनै नागरिकलाई रोकिदिँदा, प्रहरीले ढाँट नखोलिँदा मृत्युवरण गर्नुपर्ने यो बाध्यता। यस घटनाको प्रतिवेदन भोलि सार्वजनिक हुँदैछ भन्ने किसिमको जवाब अहिलेका लागि हामीले प्रशासनबाट पाएका छौँ र पीडित परिवारले पनि यही आश्वासन पाएको छ। यस विषयलाई हामी पक्कै पनि गम्भीरताका साथ फलोअप गर्नेछौँ। दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ र यो घटनाको सत्य तथ्य बाहिर आउनुपर्छ भन्ने विषयमा हामी जोरदार आफ्नो आवाजलाई बुलन्द बनाउँछौँ भन्दै यति बेला कोही दर्शक भने हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म गुल्मी कालीगण्डे गाउँपालिका वार्ड नम्बर 6 खड्गकोटबाट बोलेँ सर। हजुर, यहाँको शुभ नाम बताउन चाहनुहुन्छ? मेरो रामजी प्रसाद ढकाल। रामजी, तपाईँको समस्या चाहिँ के हो, के समस्यामा पर्नुभयो? हजुर, म देउराली मावि कालीगण्डेकी 6 गुल्मीको स्थायी टिचर हुँ, माध्यमिक तहको। ए हजुर। त्यो विद्यालयमा म 2070 साल साउनदेखि सरुवा भएर गएको हुँ। ए हजुर। हाल त्यसैमा कार्यरत छु र त्यो विद्यालयमा अब +2 पनि सञ्चालित छ 12 कक्षासम्म। तर त्यहाँ चाहिँ अब प्रधानाध्यापक चाहिँ योग्यता नपुगेको होइन, अब निमावि तहको थाहै हुनुहुन्छ, उहाँको योग्यता स्नातकोत्तर पनि छैन, BA सम्म छ। तर उहाँले चाहिँ प्राचार्य काम गरिरहनु भएको छ। मैले यस सम्बन्धमा समितिहरूसँग पनि कुरा गरेँ, गाउँपालिका अध्यक्षसँग पनि कुरा गरेँ। अब यो चाहिँ नेतृत्व मैले पाउनुपर्छ, सिनियर टिचर म छु भन्ने खालको कुराहरू गर्दाखेरि यो सुनवाई भएन। एउटा त्यो छ भने अर्कोतिर विद्यालयको आय व्यय आदि इत्यादि पनि सार्वजनिक नहुने, अनि गएर हामीले त्यहाँको आम्दानी खर्चका कुराहरू पनि हेर्न नपाउने विद्यालयकै शिक्षक भएर पनि अब यस्तो खालको समस्या पनि त्यहाँ छ होइन। त्यही भएर यो न्युज 24 मार्फत केही चाहिँ निकास आउँथ्यो कि भनेर मैले सरलाई कन्ट्याक्ट गरेँ। अब यस विषयमा विशेष गरी विद्यालयको विद्यालय व्यवस्थापन समितिले के भन्छ र अर्कोतर्फ अहिले यसरी विद्यालयहरू स्थानीय सरकार मातहत रहेका छन् र स्थानीय सरकार अन्तर्गतको शिक्षा शाखाले चाहिँ के भन्छ? शिक्षा शाखामा त्यहाँ अब खास गरेर अब निजामती क्षेत्रको शिक्षा शाखा प्रमुख हुँदैन त्यहाँ, के अरे हुनुहुन्न त्यहाँ। हजुर। अहिले पहिला स्रोत व्यक्तिको काम गरिरहनु भएको सरलाई नै त्यहाँ चाहिँ शिक्षा शाखा प्रमुख बनाइएको छ। ए हजुर। अनि अर्को चाहिँ एकजना अब तल्लो तहको साथी पनि त्यहाँ हुनुहुन्न, एउटा प्रावि तहको टिचरलाई काजमा तानिएको छ। अब उहाँहरूलाई मैले कुरा त गरिराखेको, उहाँहरू पहिल्यैदेखि जानकार हुनुहुन्छ, तर पनि यस सम्बन्धमा अब उहाँहरूले त्यस्तो अब खोजीनीति गरिदिएर त्यसरी चाहिँ अब मैले पाउनुपर्ने जुन नेतृत्व हो त्यसमा चाहिँ उहाँहरूले सहयोग गरे जस्तो बुझिएन। हजुर। किनकि मैले गाउँपालिका अध्यक्षलाई पनि भेटेर मैले उहाँलाई निवेदन पनि दिएकै हुँ र उहाँले चाहिँ अब यो एउटा आयोग बनाएको हुँ मैले, के हो त्यो विषयवस्तु चाहिँ बुझेर चाहिँ प्रतिवेदन दिनु भनेर चाहिँ। अब त्यो आयोगले अझ प्रतिवेदन बुझाएको छैन भनेर पोहोर साल भन्नुभएको हो, त्यसपछि चाहिँ केही ऊ भएको छैन। त्यसैले अब त्यहाँ एउटा निमावि तहको शिक्षक उहाँ हुनुहुन्छ हो, अब आफ्नो ठाउँमा उहाँ सक्षम हुनुहुन्छ, त्यो चाहिँ एउटा छुट्टै कुरो भयो। तर जहाँसम्म योग्यताको हिसाबले र अब आफ्नो स्थायी भएको हिसाबले माविको नेतृत्व मैले पाउनु पर्ने हो, अब त्यसमा चाहिँ मैले नपाउँदाखेरि मेरो यो गुनासो रहिराखेको छ सर।
हस्, हामी बुझ्नेछौँ पक्कै पनि र तपाईँले गर्नुभएको गुनासो जायज पनि छ, किनभने योग्यता नपुगेका व्यक्तिले प्रधानाध्यापक पाइरहेका छन् भने उहाँले प्रदान गर्ने शैक्षिक गुणस्तरीयतामाथि पनि प्रश्न चिन्ह खडा हुन सक्दछ। र अर्को कुरा भनेको तपाईँले विद्यालयलाई 2069 सालमै अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अब त्यो विद्यालयहरू +2 सञ्चालित विद्यालयहरूमा योग्यता पुगेको शिक्षक मात्रै चाहिँ राख्नु भन्ने खालको कुराहरू त्यो पत्र पनि आएको हो। खै तर त्यो पत्र सम्बन्धमा पनि त्यहाँ सुनवाई नभएको अवस्था हो सर। हस्, यससँगै तपाईँले विद्यालयको आर्थिक प्रतिवेदन आयव्यय प्रतिवेदन पनि सार्वजनिक गरिएको छैन पारदर्शी ढङ्गले भन्ने जुन महत्त्वपूर्ण विषय तपाईँले जानकारी गराउनु भएको छ, यस विषयमा पनि हामी बुझ्नेछौँ। समय र जानकारीका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेका लागि। हजुर सर। हस्, थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, उहाँसँगको यो कुराकानी सँगसँगै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ र यस विषयलाई हामी फलोअप गर्नेछौँ। तपाईँले आफ्नो समाजमा वरपर कुनै पनि विसङ्गति, व्यतिथि, अनियमितता, भ्रष्टाचारबारे जानकारी पाउनु भएको छ र त्यस उप खबरदारी गर्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 72424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 मा 24 घण्टा हाम्रो 24 हेल्प डेस्क तपाईँको समस्या सुन्नका लागि, तपाईँको गुनासो सुन्नका लागि र त्यसलाई सुन्ने मात्र होइन, सम्बन्धित निकाय समक्ष त्यसको समाधानका लागि, जवाबदेहिता लिनका लागि तैनात छ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। आम सर्वसाधारणलाई जागरुक गराउने र सम्बन्धित निकायलाई थप जवाबदेही बनाउने हाम्रो कोसिस निरन्तर जारी छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।